राजनीतिकरण र राजनीतिक अपराधीकरण बीच अनौठो सम्बन्ध। उच्च पदस्थ राजनीतिज्ञहरू पक्राउ पर्नाले राजनीतिप्रति सर्वसाधारणको विश्वास गुम्दै। व्यापारमा सुधार आएसँगै पछिल्लो 2 महिनामा सुधारान्तर स्थिति झण्डै 9 अर्बले बचतमा, मुद्रास्फीति भने 6.5% पुग्यो। नेपालमा चीनको प्रभाव बढ्दै गएको अमेरिकाको बुझाइ। साउथ एसिया सम्बन्धी अमेरिकी कार्यवाहक सहायक सचिव वेल्स भन्नुहुन्छ, तिब्बती समुदायमाथि नेपाल सरकारको प्रतिबन्ध बढ्दैछ। प्रसिद्ध पर्यटकीय क्षेत्रमा दक्षिण कोरियाले बनाएका सबै संरचना भत्काउन उत्तर कोरियाका नेता किमको निर्देशन। दक्षिण कोरियाले बनाएको कम्प्लेक्सले थप खतरा उत्पन्न गराएको दाबी। र एएफसी फुटसल च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपाल ताजिकिस्तानसँग 6-0 ले पराजित। आयोजक चितवन 11 जेसिस विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको फाइनलमा। नेपालको हकमा अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण बीच पछिल्लो समय अनौठो सम्बन्ध देखिएको छ। एकपछि अर्को उच्च पदस्थ राजनीतिज्ञहरू आफ्ना कुकृत्यका कारण धमाधम पक्राउ पर्न थालेका छन्। यसले समाजमा नकारात्मक असर त पुर्याउँछ नै, कालान्तरमा राजनीतिप्रतिको वितृष्णालाई समेत बढावा दिने जानकारहरू बताउँछन्। पछिल्लो 2 साता नेपाली राजनीति सांसद तथा नेताहरूको पक्राउले तरङ्गित भयो। निवर्तमान सभामुख कृष्ण बहादुर महरा बलात्कार प्रयास आरोपमा बालुवाटार स्थित सभामुखको सरकारी निवासबाटै असोज 19 गते पक्राउ परे। त्यसको 8 दिन बित्न नपाउँदै असोज 26 गते कंग्रेस सांसद मोहम्मद आफ्ताब आलम 12 वर्ष अघिको व्यक्ति हत्या सम्बन्धी प्रकरणमा रौतहटबाट पक्राउ परे। आलम पक्राउको पर्सिपल्ट राजपाका सांसद प्रमोद कुमार शाह विमानस्थलमा तोडफोड गरेको आरोपमा काठमाडौँबाट पक्राउ परे। ज्यान मार्ने उद्योगमा संलग्न रहेको अभियोग लागेका नेकपाका सांसद पार्वत गुरुङ कार्तिक 3 गते आफै अदालतमा हाजिर भए। यी घटना प्रतिनिधि मात्रै हुन्। यसअघि पनि शक्ति र सत्ताको आडमा अरबौंको भ्रष्टाचार, लुटपाट, अपहरण एवं ज्यान मार्ने उद्योगमा संलग्न रहेको आरोपमा थुप्रै नेता तथा कार्यकर्ता पक्राउ परिसकेका छन्। आखिर किन संवेदनशील व्यक्तिबाट यस्ता घटना घट्छन्? राजनीतिक विश्लेषक झलक सुवेदी। शक्तिको आडमा घटनाहरूलाई सामसिङ पार्ने राज्यका विभिन्न निकायहरू, न्याय सम्पादन गर्न पर्ने निकायहरू नै त्यसबाट स्केप भएको। तपाईँले राज्य बोलियो छैन। फेरि माओवादी दण्डकालदेखि यताका घटनाक्रम हेऱ्यो भने राज्य अलिक मिडिया कमजोर, कानुनभन्दा भिड बलियो हुने खालको जुन अवस्था थियो, त्यसबाट अब बिस्तारै ट्र्याकमा जान खोजेको जस्तो सङ्केत चाहिँ हो। सत्तारूढ दलका नेता देवेन्द्र पौडेलले भने यस्ता घटनाले नेपाली राजनीतिमा खासै प्रभाव नपार्ने तर्क गर्छन्। छानबिनको प्रक्रियामा भएका व्यक्तिहरूलाई सम्बन्धित निकायले निष्पक्षतापूर्वक कसैको चाहिँ दबावमा नपरिकन, कुनै पोलिटिकल प्रेसर वा कुनै राष्ट्रिय अन्तर्राष्ट्रिय प्रेसर नपरिकन घटनामा सम्बन्धित व्यक्तिको चाहिँ सहभागिता हो कि होइन भन्ने कुराको छानबिन हुनुपर्छ। प्रमुख प्रतिपक्ष दल नेपाली कंग्रेसका नेता तथा सांसद मीन विश्वकर्माले आपराधिक मानसिकताबाट राजनीतिमा प्रवेश गर्ने व्यक्तिलाई सम्बन्धित पार्टीले चिन्नुपर्ने तर्क गर्छन्। व्यक्तिले व्यक्ति आबद्ध राजनीतिक दलले र स्वयं समाजले पनि सहयोग पुर्याउनुपर्छ। छानबिनै गर्नुहुन्न, अनुसन्धानै गर्नुहुन्न भन्न थालियो भने चाहिँ भोलि विधिको शासन कायम हुँदैन। विधिको शासन कायम नभएपछि विधि र व्यवस्थाप्रति नै वितृष्णा जाग्छ। अपराधलाई राजनीतिकरण गर्ने र राजनीतिलाई अपराधीकरण गर्ने यी दुईटै क्रमहरू बढेको छ। अपराधमा संलग्न भएको थाहा हुँदाहुँदै पनि कतिपय नेता तथा कार्यकर्ता कानुनी दायरामा आउन नसक्नु तराईमा रहेको खुला सीमा पनि एक मानिन्छ। नेपालमा अपराध गर्ने र भारतमा गएर लुकेर बस्ने गरेका कारण पनि कारबाहीको प्रक्रिया त्यति प्रभावकारी देखिँदैन। जब आफ्नो पार्टीको सत्ता आउँछ तब नेपालमा पुनः राजनीतिको नाममा आपराधिक गतिविधि बढाउन सक्रिय देखिने विगतको पार्टीले सिकाएको छ। राजपा नेता मनिष सुमन 12-15 जना एसपी साहब फेरिनु भएको छ, त्यतिकै संख्यामा सिडिओ साहबहरू फेरिनु भएको छ, त्यसरी नै गृहमन्त्री फेरिनु भएको छ। सबैलाई थाहा हुँदै पनि 64 सालको घटनाकोमा अहिलेसम्म सजाय नहुनु उदेक लाग्दो छ। राज्य सत्ता शासकहरू पूर्वाग्रही थिए, तसर्थ उनीहरूले दण्ड सजाय दिएनन्, लुकाए। हामी पनि एकजना सचेत नागरिकको हकले कहीँ कुनै घटना भएको छ भने त्यसलाई कानुनको दायरामा ल्याउन आफ्नो तर्फबाट खेल्नुपर्ने भूमिका खेल्नु पर्दछ। यतिका दिन थिएन, अहिले भयो, त्यो राम्रो। कानुन व्यवसायी तथा अधिवक्ता सुनिल पोखरेल नेपालको कानुनी शासन नै कमजोर भएको स्वीकार गर्दै कानुनको किनबेच हुनु तथा सत्ता र शक्तिका आडमा न्यायालयलाई नै प्रभावमा पार्नु राजनीतिक आवरणमा अपराध प्रमुख कारण रहेको बताउँछन्। पछिल्लो घटनाक्रम हेर्नुहुन्छ भने यो चाहिँ सबै फौजदारी अपराधसँग देखिन्छन् हैन। अब यसलाई चाहिँ पोलिटिक्सबाट चाहिँ अलग गरेर हेर्नुपर्ने हुन्छ हामीले। दुईटा कुरा, एउटा ल मेकिङ एजेन्सीमा थोरै ल इम्प्लिमेन्टेसन कानुन कार्यान्वयन गर्ने खास गरी प्रहरीमा सरकारी उजुरीका आधारमा आफ्नो प्रक्रिया अगाडि बढाएको देखिन्छ। यो रेन्ज चाहिँ ठुलो पनि हुन सक्छ कि अब धेरै यो एकाङ्की पनि हुन सक्छ। महराको कसुर प्रमाणित भए 3 वर्ष जेल सजाय र 30,000 जरिवाना हुन सक्छ भने कंग्रेस सांसद आलमको कसुर प्रमाणित भए जन्मकैद सजाय हुन सक्छ। तत्कालीन सभासदहरू गायत्री शाह, बीपी यादव, शिवपूजन राय यादव र नारद मुनि राणा
कूटनीतिक राहदानी दुरुपयोगमा मुछिएका छन्। आफ्नो अभिव्यक्तिका कारण नेकपा सांसद शेरबहादुर तामाङले मन्त्री पदबाट राजीनामा दिनु पर्यो। त्यो मन्त्री हरि प्राजुलीमा पनि लागू भयो। काठमाडौँ महानगरको मेयर हुँदा कर्मचारीलाई यौन दुर्व्यवहार गरेको आरोप लागेपछि केशव स्थापित प्रदेश नम्बर 3 को मन्त्री पदबाट राजीनामा दिन बाध्य भए। सुदूरपश्चिम प्रदेश सरकारका मन्त्री दीर्घ सोडारीको नाम पनि महिलासँग जोडिएपछि मन्त्रीबाट हट्नु पर्यो। मनाङ खबाट गण्डकी प्रदेश सदस्य निर्वाचित राजीव गुरुङ अर्थात् दीपक मनाङी पनि लामो समय भूमिगत भए भने कृत्य अभियोगमा ललितपुर निर्वाचन क्षेत्र नम्बर 1 बाट निर्वाचित नवराज सिलवाल लामो समय प्रहरीको खोजीमा रहे। राजपा सांसद रेशम चौधरीले सजाय काट्दैछन्। यी र यस्ता घटनाले आम जनमानसमा कस्तो प्रभाव पार्छ र यसले राजनीतिमा के कस्तो असर पुर्याउँछ भन्ने पनि सोच्न जरुरी छ। नभई अपराधको राजनीतिकरण र राजनीतिको अपराधीकरण नछुट्टेसम्म राजनीति नसंलिनेमा कुनै शंका छैन। रेडियो कान्तिपुरका लागि सन्तोष गन्धर्व। कान्तिपुर सविस्तार। व्यापारमा सुधार देखिएसँगै भदौमा पनि मुलुकको स्वाधान्तर स्थिति बचतमा देखिएको छ। राष्ट्र बैंकले सार्वजनिक गरेको प्रतिवेदन अनुसार चालु आर्थिक वर्षको 2 महिनामा स्वाधान्तर स्थिति 8 अर्ब 83 करोडले बचतमा देखिएको हो। गत आर्थिक वर्षको सोही अवधिमा भने स्वाधान्तर स्थिति 25 अर्ब 45 करोडले घाटामा थियो। यस्तै भदौ मसान्तसम्म कुल वस्तु निर्यात करिब 26% बढेर 18 अर्ब 50 करोड पुगेको छ। वस्तुगत आधारमा पाम तेल, अलैँची, जुट, धागो लगायतका सामग्रीको निर्यात बढ्दा जस्तापाता, जुस, तार, तयारी पोसाक, पस्मिना लगायतको घटेको छ। कुल वस्तु आयात 1.2% घटे पनि 2 महिनामा मुलुकको व्यापार घाटा 2 खर्ब 11 अर्ब पुगेको केन्द्रीय बैंकले जनाएको छ। खाद्य तथा पेय पदार्थको मूल्य आकाशीयसँगै 2 महिनाको औसत मुद्रास्फीति 6.5% पुगेको छ। समीक्षा अवधिमा रेमिट्यान्स आप्रवाहमा भने केही कमी आएको छ। भदौ मसान्तसम्म 0.3%ले घटेर 1 खर्ब 53 अर्ब 73 करोड रेमिट्यान्स मुलुक भित्रिएको राष्ट्र बैंकको प्रतिवेदनमा उल्लेख छ। अघिल्लो वर्षको सोही अवधिमा भने रेमिट्यान्स आप्रवाह 33.4%ले बढेको थियो। असार मसान्तको तुलनामा कुल विनिमय सञ्चित 40 अर्ब 2 करोडले बढेर भदौ मसान्तसम्म 10 खर्ब 78 अर्ब 94 करोड पुगेको केन्द्रीय बैंकको प्रतिवेदनमा उल्लेख छ। बलात्कारपछि हत्या घटनाका फरार अभियुक्त लीलाराज गौतमलाई नेपाल प्रहरीले इन्टरपोलको सहयोगमा झण्डै 2 दशकपछि अमेरिकाबाट पक्राउ गरी आज स्वदेश ल्याएको छ। झापा चन्द्रगढी 3 का लीलाराज गौतम, मनोज खड्का र सीताराम बस्नेतले स्थानीय सन्ध्या राजवंशीमाथि 2057 असोज 29 गते जबरजस्ती करणी गरेका थिए। करणीपछि 3 जनाको समूहले राजवंशीको हत्या गरी शव रुखमा झुण्ड्याएका थिए। झापा जिल्ला अदालतले 2058 कार्तिक 21 गते सफाई दिएको सो घटना पुनरावेदन हुँदै सर्वोच्च अदालत पुगेर उल्टिएको थियो। सर्वोच्चले 2066 भदौ 29 गते गौतम समेतलाई घटनामा दोषी ठहर गरी जन्मकैदको फैसला गरेको थियो। गौतम विरुद्ध 2074 असोज 26 गते नेपाल प्रहरीको अनुरोधमा इन्टरपोल मार्फत रेड नोटिस जारी भएको थियो। सन् 2018 फेब्रुअरी 12 मा पक्राउ परे लगत्तै गौतमलाई अमेरिका स्थित डिपार्टमेन्ट अफ होमल्यान्ड सेक्युरिटीको हिरासतमा राखिएको थियो। अमेरिकी अध्यागमन उल्लङ्घन सम्बन्धी मुद्दाको छिनोफानो भएपछि आज बिहान गौतमलाई टर्किस एयरलाइन्स मार्फत काठमाडौँ ल्याइएको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। साउथ एसिया तथा सेन्ट्रल एसिया सम्बन्धी अमेरिकी कार्यवाहक सहायक सचिव एलिस जी वेल्सले नेपालमा चिनिया प्रभाव बढ्दै गएको ब्रिफिङ गर्नुभएको छ। एसिया तथा पेसिफिक परराष्ट्र मामिला सम्बन्धी एसिया तथा प्रशान्त क्षेत्रीय उपसमितिमा वेल्सले नेपाल सम्बन्धी ब्रिफिङ गर्दै नेपालमा चिनिया प्रभाव बढ्दै गएकाले तिब्बती समुदायमाथि नेपाल सरकारको प्रतिबन्ध कायम रहेको बताउनु भयो। उहाँले भन्नुभएको छ, सरकारले तिब्बतीयन बुद्धिस्ट समुदायलाई प्रतिबन्ध लगाउने क्रम बढेको छ। दलाई लामाको जन्मोत्सव मनाउने सार्वजनिक समारोहमा पनि रोक लगाइएको छ। नेपालमा सन् 2018 मा जारी भएको फौजदारी अपराध संहिताले जबरजस्ती धर्म परिवर्तन अपराध मानेकाले धार्मिक अल्पसंख्यक समुदायहरू जोखिममा परेको बताउँदै वेल्सले नेपालको संविधान र अन्तर्राष्ट्रिय प्रतिबद्धतामा कुनै पनि आस्था राख्ने र धार्मिक स्वतन्त्रताको अधिकार सुनिश्चित गरेको छ, तर व्यवहारमा लागू हुन भने चुनौती रहेको बताउनु भयो। नेपालमा पछिल्लो समय बन्न लागेका मिडिया कानून सम्बन्धी ऐनमा टिप्पणी गर्दै उहाँले अनलाइन मिडियाहरू सम्बन्धी नियम र निर्देशनहरूले प्रेस स्वतन्त्रतामाथि प्रतिबन्ध लगाउने आधार तय गरेको दावी गर्नुभएको छ। नेपाल सरकारले संवैधानिक रूपमा सुनिश्चित भएका अधिकार र सर्वसाधारणको चासोहरूलाई संविधानले दिएको स्वतन्त्रता अनुसार हुने गरी कानून निर्माण गर्नुपर्ने जवाफ दिनुभएको छ।
द्वन्द्वकालमा एक युवतीको कुकुरबाट बलात्कार गराइयो भन्ने समाचारप्रति नेपाली सेनाले आपत्ति जनाएको छ। कान्तिपुर दैनिकमा आज द्वन्द्वकालमा यौन हिंसा पीडित युवतीको बयान कुकुरबाट बलात्कार गराइयो शीर्षकमा समाचार प्रकाशन भएपछि सैनिक जनसम्पर्क निर्देशनालयले विज्ञप्ति जारी गर्दै सो समाचारप्रति आपत्ति जनाएको हो। समाचारमा उल्लेखित जघन्य प्रकृतिको घटना सम्बन्धमा हालसम्म सेनाको कुनै पनि निकायमा उजुरी नपरेको सेनाले जनाएको छ। विविध कारणले पीडित पक्षले सेनाको कुनै पनि निकायमा उजुरी दिन नसके पनि मानवाधिकारसँग सम्बन्धित राष्ट्रिय एवं अन्तर्राष्ट्रिय संघ संस्थामा उजुरी दिन सक्ने प्रावधान विद्यमान हुँदाहुँदै 2 दशकपछि घटना सार्वजनिक हुनु सेनालाई बदनाम गराउने गलत नियत भएको सेनाको विज्ञप्तिमा उल्लेख छ। यद्यपि घटनाको सत्य तथ्य पत्ता लगाउन पूर्ण सहयोग गर्ने सेनाले जनाएको छ। नेपाली सेनाको भर्ना छनौट प्रक्रियामा आर्थिक लेनदेन तथा अनियमितता भएको पाइएको छ। 5800 जनाका लागि गत साउन 19 गते सूचना प्रकाशित गरी 40 भर्ना केन्द्रबाट छनौट गर्ने क्रममा केही ठाउँमा अनियमितता भएको पाइएको हो। भर्ना प्रक्रियामा सैनिककै संलग्नता कृत्य तथा आर्थिक लेनदेन भएको आशंकामा नेपाली सेनाले अनुसन्धान गरी कारबाही प्रक्रिया अघि बढाएको छ। सैनिक प्रवक्ता सहायक रथी विज्ञानदेव पाण्डेले आज विज्ञप्ति जारी गरी 4 जना सैनिक र अन्य 23 जना गैर सैनिकहरूमाथि अनुसन्धान भइरहेको बताउनुभयो। सुर्खेत र जुम्लामा बढी अनियमितता देखिएकोले प्रमुखताका साथ अनुसन्धान भइरहेको उहाँको भनाइ छ। किसानले व्यावसायिक रूपमा लगाएको अलैँची बालीमा रोग लागेर बगान नै सुक्न थालेपछि तेह्रथुमका किसानको लगानी डुब्ने अवस्थामा पुगेको छ। मूल्यमा आएको गिरावटसँगै बगान समेत रोगले सुकेर उत्पादन हुन छाडेपछि जिल्लाभरका अलैँची किसान वैकल्पिक बालीको खोजीमा लागेका छन्। थप विवरणसहित तेह्रथुम सहकर्मी चन्द्र कार्की। अन्नबाली फल्ने खेतबारी मासेर अलैँची खेतीमा लागेका जिल्लाभरका किसान गानो कुहिने, छिर्के फुर्के र बगान डडुवा रोगको प्रकोप महामारीको रूपमा फैलिएपछि लगानी डुब्ने डरले निराश छन्। खेती लगाएको वर्ष दिन नपुग्दै बगानमा रोगको प्रकोप फैलिएपछि किसानका लागि पहिलो गाँसमै ढुङ्गा भने जस्तै भएको छ। लालीगुराँस नगरपालिका 9 सोलमाका अलैँची किसान टङ्कबहादुर बस्नेत र उमादेवी बस्नेत गयो 1 साल पनि यसको चाहिँ आम्दानी नलिकन सबै चाहिँ सखा भएर गयो मरेर हैन। नगदे बालीले नै चाहिँ अर्को चाहिँ अन्नबाली भन्दा धेरै फाइदा हुने भएको हुनाले यो हामीले लगाउनको लागि तर यसको अब उपचार पाइएन। विभिन्न खालको चाहिँ रोग लागेर सबै चाहिँ आम्दानी नदिकन सबै चाहिँ सखा भएर गयो हैन। मकैबारी धेरै फल्नेमा अलैँची लायम धेरै उब्जना हुन्छ भनेर त्यही के भएर मरो, खोइ कृषिको मान्छेहरू नि आउनुहुन्न हेर्नुहुन्न, के भएर मरो, सबै सखा भयो। सुरुमा बगानका केही बोटमा देखिएको यो रोगको प्रकोप अहिले जिल्लाभरको बगानमा देखा परेको छ। अलैँची बगानका पातमा पहेँलो थोप्ला देखा पर्ने र पछि डढेलो लागे जस्तै भएर सबै बोट सुक्ने गरेको किसानको भनाइ छ। लालीगुराँस नगरपालिकाकै अर्का अलैँची किसान दलबहादुर राणा मगर गानो कुहिने जस्तो एउटा मरेको देखाउँछ झाङै एउटा माथि छिर्के लागेर त्यो छिर्का भएको चाहिँ 1-2 वर्षमा मर्छ। त्यो गानो कुहिने त्यो झाङै मर्ने चाहिँ एकै बाजी झाङ सट्टै जान्छ। अलैँची बगान रोगले मासिन थालेपछि वैकल्पिक खेती लगाउनेतर्फ धेरै किसानले सोच बनाएका छन्। माटोमा लामो समयसम्म जीवित रहने एक प्रकारको भाइरसबाट रोगको संक्रमण फैलिने गरेको कृषि प्राविधिक बताउँछन्। नयाँ स्वस्थ बगानका लागि यसअघि अलैँची खेती नभएको नयाँ माटोमा भाइरस मुक्त बिरुवा रोप्न प्राविधिकले किसानलाई सल्लाह दिएका छन्। कृषि प्राविधिक रामजुगन यादव यो छिर्के र फुर्के भन्ने भाइरसबाट हुन्छ, त्यसैले हामी के गर्छौँ भने यो पानाबाट बिरुवा नगरौँ। नयाँ बगान सार्दाखेरि नयाँ बगान लगाउँदाखेरि तपाईले शुद्ध बिरुवाबाट उत्पादन भएको बिउबाट उठाएको त्यो गरौँ र नयाँ बगान लगाउँदाखेरि नयाँ माटोमा अलि राम्रो हुन्छ, त्यसमा बिरुवा त्यति सर्दैन। अहिले के छ भने जस्तै भाइरसले हामी उपचार गर्नै सक्दैनौँ। पुरानोमा छिर्के फुर्के लागेको छ भने त्यो बगैँचाले त्यो उखेल्ने, डढाउने, सफा गर्ने, त्यतातिर लाग्दा अलि रोकथाम कम हुन्छ, व्यवस्थापन गर्न सकिन्छ। गानो पानो कुहिनेमा अब झारपात उखेल्ने, बोटमेल राम्रोसँग गर्ने अनि विषादी छर्दाखेरि उपचार गरेर बिरुवा लगाउने, त्यसबाट केही हदसम्म हामी कम गर्न सक्छौँ। 3 वर्ष अघि 55 करोड रुपियाँ बराबरको अलैँची बिक्री गरेका जिल्लाका किसान अहिले रोगले बगान नै मासिन थालेपछि निराश छन्। त्यही माथि मूल्यमा समेत गिरावट आएपछि अब अलैँची खेती नै नगर्ने कि भन्ने सोचाइमा किसान पुगेका छन्। जिल्लामा 15,400 रोपनी क्षेत्रफल जमिनमा व्यावसायिक अलैँची खेती हुँदै आएकोमा किसानले प्रत्येक वर्ष अलैँची खेती गर्ने जमिनको क्षेत्रफल समेत घटाउँदै लगेको कृषि ज्ञान केन्द्र सम्पर्क कार्यालय तेह्रथुमले जनाएको छ। रेडियो कान्तिपुरका लागि चन्द्र कार्की, सोलमा, तेह्रथुम।
प्रधानमन्त्री केपी शर्मा ओलीले राष्ट्रिय गौरवका आयोजनाहरू तोकिएकै समयमै सक्न सम्बन्धित सबैलाई निर्देशन दिनुभएको छ। प्रधानमन्त्री कार्यालयको एक्सन रुमबाट अझ विभिन्न राष्ट्रिय गौरवका आयोजनाहरूबारे जानकारी लिँदै प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्री, सचिव र आयोजना प्रमुखलाई निर्धारित समयमै काम सक्न निर्देशन दिनुभएको हो। परियोजना स्थलको नियमित स्थलगत अवलोकन गर्न, सूक्ष्म रूपले अध्ययन गर्न, त्यहाँका समस्या सुन्न, सुझाव दिन र तत्काल समाधान गर्न पनि ओलीले निर्देशन दिनुभएको छ। कुनै संघीय कानून, प्रादेशिक कानून वा मन्त्री परिषदको निर्णयको कारणले परियोजनाको काममा बाधा पुगे सकारात्मक परिवर्तन हुने ओलीको भनाइ छ। प्रधानमन्त्री ओलीले भिडियो कन्फरेन्स मार्फत पोखरा अन्तर्राष्ट्रिय विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, माथिल्लो तामाकोशी जलविद्युत आयोजना, बेरी बबई डाइभर्सन बहुद्देश्य लगायतका आयोजनाको कार्य प्रगतिबारे जानकारी लिनुभएको छ। यसैबीच सर्बियाको राजधानी बेलग्रेडमा आयोजित अन्तर व्यवस्थापिका संघको सम्मेलनको क्रममा नेपालले प्राप्त गरेको फ्युचर पोलिसी सिल्भर अवार्ड आज राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमल सिन्हाले प्रधानमन्त्री ओलीलाई हस्तान्तरण गर्नुभएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज सो अवार्ड ग्रहण गर्दै प्रधानमन्त्री ओलीले नयाँ संविधान जारी भएपछि अन्तर्राष्ट्रिय जगतबाट नेपालले सिल्भर अवार्ड मात्र नभएर गोल्डन अवार्ड पाउने काम गरेको बताउनुभयो। कांग्रेस सांसद देवेन्द्र राज कौडेलले आफूसँग भारतको नागरिकता भएको पुष्टि गर्न सके जुनसुकै कारबाही भोग्न तयार रहेको बताउनु भएको छ। ललितपुरको सानेपास्थित पार्टी केन्द्रीय कार्यालयमा आज पत्रकार सम्मेलन गरी नागरिकता तथा स्थानीय र आम निर्वाचनका लागि भारतीय मतदाताको सूचीमा नाम भएको पुष्टि गर्न चुनौती दिनुभयो। आफ्नो नाममा भारतमा कुनै जमिन नभएको उहाँको भनाइ छ। बाल्यकालदेखि नै शिक्षा भारतमा भएकाले सोही शैक्षिक प्रमाणपत्रका आधारमा ड्राइभिङ लाइसेन्स भने आफूसँग रहेको कौडेलले पत्रकार सम्मेलनमा जानकारी दिनुभयो। ड्राइभिङ लाइसेन्सको विषयमा अन्य मुलुकमा रहेका नेपालीलाई कारबाही गरे आफू पनि कारबाही भोग्न तयार भएको उहाँले उल्लेख गर्नुभयो। अब केही समाचार संक्षेपमा। लेनदेनमा विवाद भएपछि धनुषाको जनकपुर धाम उपमहानगरपालिका 1 का पंकज चौधरीले 40 वर्षीय मनोज शाहको गोली हानी हत्या गरेका छन्। लेनदेन विवादमा निर्माण व्यवसायी शाहमाथि चौधरीले गोली हानेको प्रहरीले जनाएको छ। चौधरी प्रहरी नियन्त्रणमा छन्। हिउँ जमेर बनेको ढिस्कोले पुरिएर कास्कीको अन्नपूर्ण गाउँपालिका 11 बगरमा पोखराका सञ्जय खनालको मृत्यु भएको छ। अन्नपूर्ण आधार शिविर जाने क्रममा ढिस्कोले पुरिएर घाइते भएका पोखराका सन्तोष बास्तोला र निर्जल कोइरालाको मणिपाल अस्पतालमा उपचार भइरहेको छ। साझा पार्टीले कास्की निर्वाचन क्षेत्र नम्बर 2 मा हुने प्रतिनिधि सभा उपनिर्वाचनमा रजनी केसीलाई उम्मेद्वार बनाउने भएको छ। केसीले आजै 5 बजे चुनावी प्रतिबद्धता पत्र सार्वजनिक गर्नुभयो। पर्सा प्रहरीले हुण्डी कारोबारी भारतका कृष्ण मोहन कलवार बालक अपहरणमा संलग्न रहेको अभियोगमा वीरगञ्जका रुस्तम देवान र लागु औषध मुद्दामा अदालतबाट दोषी ठहर नवीर रसुललाई पक्राउ गरेको छ। बर्दियाको ओराही खोलामा निर्माण सम्झौताको 1 वर्ष अघि नै मोटरेबल पुल सञ्चालनमा आएको छ। ओराही खोलामा अवस्थित सो पुल 9 करोड 96 लाख लागतमा सपना गाल्बा जेबी काठमाडौँले निर्माण सम्पन्न गरी नेपालगञ्ज स्थित डिभिजन सडक कार्यालयलाई हस्तान्तरण गरेको हो। सुनको मूल्य आज 200 रुपैयाँले बढेर 70,400 रुपैयाँमा कारोबार भएको छ। चाँदी प्रतितोला 850 रुपैयाँ पुगेको छ। कान्तिपुर डायरीमा अब बाजुरा डायरीको पालो। बाजुरा डायरीमा संगीता तिमलसनाको नमस्कार। बाजुरामा पनि एक महिलामा स्कब टाइफस फेला परेको छ। वर्षायामसँगै जिल्ला अस्पताल बाजुरामा धेरै बिरामी बढ्न थालेपछि उपचारमा स्वास्थ्य कर्मीले विशेष ध्यान दिन थालेपछि बाजुरा जिल्ला अस्पतालमा स्कब टाइफसका बिरामी भेटिएका हुन्। जिल्लाको बडीमालिका नगरपालिका एकी पिनालेकी 51 वर्षीय महिला किटी कार्की स्कब टाइफसले संक्रमित भएको जिल्ला अस्पतालका सूचना अधिकारी कुला रावले जानकारी दिनुभयो। बडीमालिका नगरपालिका र बुढीनन्दा नगरपालिकाको सिमानामा पर्ने पुरखेलेकको पानी ढलो सिमाना विवादमा परेको छ। सो क्षेत्रमा बुढीनन्दा नगरपालिका 10 का स्थानीयले आफूहरूले भोगचलन गर्दै आएको र बडीमालिका नगरपालिका 7 ले आफ्नो पानी ढलोको दृष्टिकोणले वडा नम्बर 7 मा पर्ने दाबी गरेपछि पुरखेलेक विवादमा परेको हो। अहिले पुरखेलेकमा बुढीनन्दा नगरपालिका र बडीमालिका नगरपालिकाका 7 का स्थानीयलाई दुवै पक्षले प्रयोग गर्दै आएका छन्। यता दुवै नगरपालिकाका सरकार राख्ने व्यक्तिले भने सिमानाको विवाद मिलाउने काम जिल्ला समन्वय समितिको भएकाले आफूहरूले समन्वयलाई जानकारी गराएको बताएका छन्। जिसस प्रमुख नरेन्द्र रोकायले भने विवाद टुङ्ग्याउन दुवै पक्षलाई राखेर छलफल गर्ने बताउनुभयो।
बुढीनन्दा नगरपालिका 2 कोल्टीमा रहेको जनप्रकाश उच्च मावि र बुढीनन्दा क्याम्पसका विद्यार्थी खुला ठाउँमा दिशा पिसाब गर्ने गरेका छन्। विद्यालयमा मावि, उच्च मावि र स्नातक गरी 1400 विद्यार्थी भए पनि शौचालय प्रयोगमा नहुँदा नजिकै रहेको जैतुनको बगैँचा र खुला ठाउँमा शौच गर्ने गरेको विद्यार्थीहरू बताउँछन्। विद्यालयमा शौचालय भए पनि अव्यवस्थित र पानीको अभावका कारण खुला ठाउँमा दिशा पिसाब गर्ने गरेको विद्यालयका शिक्षक धीरबहादुर दानीले बताउनुभयो। बढीमालिका नगरपालिका 6 स्थित कुर्दमा सिँचाइ कुलो निर्माण भएपछि स्थानीय खुसी भएका छन्। नगरपालिकाको आर्थिक सहयोगबाट चाल्ने खोलादेखि बुढा कुर्दसम्मको करिब 305 मिटर लामो सिँचाइ कुलो निर्माण भएपछि स्थानीय खुसी भएका हुन्। सिँचाइ कुलोबाट कुर्दका 438 भन्दा बढी घर परिवार लाभान्वित भएको चाल्ने खोला बुढा कुर्द डोकडी सिँचाइ कुलो निर्माण उपभोक्ता समितिका अध्यक्ष शेरबहादुर दानीको भनाइरहेको थियो। हवस् त आजलाई बाजुरा डायरी यति नै। संगीता तिमलसना बिदा हुन्छु। नमस्कार। बाजुरा डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। ब्रेकपछि अब आर्थिक समाचार। सरकारले संखुवासभा स्थित 1061 मेगावाटको माथिल्लो अरूण अर्ध जलाशययुक्त जलविद्युत योजनाको सर्वेक्षण अनुमति पत्र जारी गरेको छ। विद्युत प्राधिकरणको पूर्ण स्वामित्वमा रहेको अपर अरूण हाइड्रो इलेक्ट्रिक लिमिटेडलाई ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्रालयले योजनाको लाइसेन्स दिएको हो। लाइसेन्सको अवधि 2 वर्षको रहने ऊर्जा मन्त्रालयले जनाएको छ। सरकारले माथिल्लो अरूणा योजनालाई जनताको जलविद्युत कार्यक्रम अन्तर्गत सर्वसाधारणलाई शेयरमा लगानी गर्न दिएर निर्माण गर्ने घोषणा यसअघि नै गरिसकेको छ। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले यो योजनालाई उच्च प्राथमिकतामा राखी गेम चेन्जरका रूपमा अगाडि बढाइने बताउनुभयो। प्राधिकरणले निर्माण गर्न लागेको अहिलेसम्मकै ठूलो योजनामा सर्वसाधारणको 49% शेयर र अन्य लगानी, विश्व बैंक, युरोपेली लगानी बैंकको सहुलियतपूर्ण ऋण र कर्मचारी सञ्चय कोष, नागरिक लगानी कोष जस्ता स्वदेशी वित्तीय संस्थाको रहनेछ। योजनाको अनुमानित लागत करिब 1 खर्ब 20 अर्ब। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। उत्तर कोरियाको प्रसिद्ध पर्यटकीय क्षेत्रमा दक्षिण कोरियाले बनाएका सबै संरचना भत्काउन नेता किम जोङ उनले निर्देशन दिनुभएको छ। कुमगाङ हिमाल स्थित प्रकोपको जोखिम रहेको क्षेत्रमा दक्षिण कोरियाले बनाएको कम्प्लेक्सले थप खतरा उत्पन्न गराएको भन्दै किमले यस्तो निर्देशन दिनुभएको हो। सो कम्प्लेक्सलाई विगतमा 2 कोरियाली मुलुक बीचको सहकार्यको प्रतीकका रूपमा लिने गरिन्थ्यो, तर सो क्षेत्रको स्थलगत भ्रमणपछि नेता किमले दक्षिण कोरियाको सहयोग बिना नै यसलाई थप व्यवस्थित बनाउन सक्ने बताउनु भएको बीबीसीले उल्लेख गरेको छ। 1990 को दशकमा सो रिपोर्ट दक्षिण कोरियाली कम्पनीले बनाएको थियो। सो रिपोर्टमा वर्षेनी 10,000 पर्यटन पुग्ने गरे पनि सन् 2008 मा एक महिला पर्यटकलाई उत्तर कोरियाली सुरक्षा गार्डले गोली हानी हत्या गरे यता पर्यटकको संख्यामा उल्लेख्य कमी आएको छ। सन् 2011 मा उत्तरले सो रिसोर्टमा रहेको दक्षिण कोरियाको सबै सम्पत्ति खोसेर त्यहाँका अधिकारीहरूलाई फिर्ता पठाएको थियो। बेलायतको एसेक्समा एउटा लरी कन्टेनरभित्र 39वटा शव फेला परेको छ। वाटरग्लेड औद्योगिक क्षेत्रमा भएको लरीभित्र 30 शव फेला परेका हुन्। हत्या गरेर शव राखेको हुन सक्ने आशंकामा लरी चालक नर्दर्न आयरल्यान्डका 25 वर्षीय युवकलाई प्रहरीले नियन्त्रणमा लिएको छ। सो लरी बुल्गेरियाबाट आएको प्रारम्भिक अनुसन्धानबाट देखिएको प्रहरीले जनाएको छ। घटनाबारे अनुसन्धान सुरु गरेको स्थानीय प्रहरीलाई उद्धृत गर्दै बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। सन् 2020 मा तुर्कमेनिस्तानमा हुने एएफसी फुटसल च्याम्पियनसिप छनौटको आफ्नो पहिलो खेलमा नेपाल ताजिकिस्तानसँग 6-0 ले पराजित भएको छ। इरानको उर्मियामा पहिलो हाफमा 3-0 ले पछि परेको नेपालले दोस्रो हाफमा थप 3 गोल खान पुग्यो। सेन्टर तथा दक्षिण एसियाली छनौटको समूह एमा रहेको नेपालले भोलि उज्बेकिस्तानसँग प्रतिस्पर्धा गर्नेछ। समूह चरणको अन्तिम खेलमा नेपालले अफगानिस्तानसँग भिड्नेछ। आयोजक चितवन 11 जेसिस विकास रनिङ सिल्ड फुटबल प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। नारायणगढ स्थित क्याम्पस मैदानमा आज भएको पहिलो सेमिफाइनलमा त्रिभुवन आर्मीलाई 2-1 ले पाखा लगाउँदै चितवन उपाधि नजिक पुगेको हो। चितवनको जितमा अनिल राणा र रूपेश बर्तौलाले गोल गरे। आर्मीका लागि विमल पाण्डेले सान्तवना गोल फर्काए। दोस्रो सेमिफाइनलमा भोलि नेपाल पुलिस क्लब र सीएमजी सङ्कटा बीच प्रतिस्पर्धा हुनेछ।
धुर्मु सुन्तली फाउन्डेसनले चितवनको रामपुरमा बनाउने प्रस्तावित गौतम बुद्ध अन्तर्राष्ट्रिय बहुउद्देशीय क्रिकेट रङ्गशालाको विस्तृत परियोजना प्रतिवेदन डिपिआर तयार भएको छ। भरतपुर महानगरपालिका कार्यालयमा धुर्मु सुन्तली फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले डिपिआर प्रस्तुत गरेका हुन्। क्रिएटिभ डिजाइन आर्किटेक्ट प्रणालीले डिपिआर तयार पारेको हो। भारतीय र अमेरिकन परामर्श कम्पनीको पनि सहयोग लिएको प्रणालीका शेरबहादुर केसीले जानकारी दिए। कृषि तथा वन विज्ञान विश्वविद्यालयले भोगचलन गर्दै आएको रामपुरको 22 बिघा 17 कट्ठा जमिनमा रङ्गशाला बन्दैछ। सम्झौतामा 6 महिना डिपिआर तयार गरिने भनिए पनि 9 महिनामा सार्वजनिक गरिएको हो। डिपिआर अनुसार 30,000 दर्शक अटाउने क्षमताको रङ्गशाला निर्माणका लागि ब्याट बाहेक 2 अर्ब 60 करोड रुपियाँ खर्च हुने अनुमान छ। आर्थिक स्रोत जुटे आउँदो 18 महिनाभित्र संरचना बनाएर सक्ने फाउन्डेसनका अध्यक्ष सीताराम कट्टेलले जानकारी गराए। हौस् तिनै प्रसङ्गसँगै कान्तिपुर डायरीका आजका सम्पूर्ण बुलेटिन यहीँ सकिन्छ। भोलि बिहान 6:30 बजे नियमित बुलेटिनका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई साथी लक्ष्मी र म बासु बिदा हुन्छौँ। नमस्कार, शुभरात्रि। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।